नमस्कार हजुरहरूलाई फेरि पनि मेरो किचनमा स्वागत गर्न चाहन्छु। आज हामीले सामान्य तरिकाले लच्छा पराठाको रेसिपी लिएर आएका छौँ। यो एकदम सजिलो तरिकाले हामीले भिडियो बनाएर हजुरहरूसँग सेयर गर्न आएका छौँ। सुरुमा हामीलाई लच्छा पराठाको लागि चाहिँ मैदा चाहिन्छ। हामीले चाहिँ आफ्नो आवश्यकता अनुसार मैदा लिन सक्छौँ। हजुरहरूले आफूलाई कति आवश्यक पर्छ त्यही अनुसार मैदा लिन सक्नुहुन्छ। हामीले 3 कप मैदा लिएका छौँ। त्यसपछि यसमा चाहिँ आधी चम्चा जति हामीले नुन एड गरेर एकचोटि राम्रोसँग मिक्स गर्नुपर्छ। हजुरहरूले पनि यसरी एकचोटि मिक्स गर्नुहोला। त्यसपछि चाहिँ हामीले यसमा फेरि आधी चम्चा जति घिउ पनि राख्छौँ। हजुरहरूले चाहिँ घिउको ठाउँमा तेल पनि राख्न सक्नुहुन्छ। घिउ राखिसकेपछि हामीले यसमा 1 कप पानी राख्छौँ र यसलाई फेरि मिक्स गर्छौँ। हामीले चाहिँ यसलाई एकदम नरम सफ्ट हुने गरेर डो तयारी गर्नुपर्छ। डोलाई चाहिँ जति नरम सफ्ट बनाएर तयारी गर्छौँ हाम्रो पराठा पनि त्यति मुलायम बन्नेछ। त्यसैले यसलाई चाहिँ हजुरहरूले एकदम नरम सफ्ट बनाएर डो तयारी गर्नुहोला। हजुरहरूले देख्न सक्नुहुन्छ मैले एकदम नरम सफ्ट डो तयारी गरिसकेको छु। यसलाई चाहिँ अब छोपेर हामीले करिब 20 मिनट जति राख्नु पर्दछ। 20 मिनट पछि चाहिँ अब फेरि हामीले यसलाई निकाल्न गइरहेका छौँ। 20 मिनट पनि भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ यो कति नरम छ भनेर मैले हजुरहरूलाई देखाइरहेको छु। यो कति नरम छ। अब चाहिँ यसलाई हामीले दुवै हातको मद्दतले फेरि यसलाई फेरि हामीले 10 मिनट जति राम्रोसँग माड्नु पर्दछ। हामीले जति माड्यो त्यति सफ्ट हुनेछ। पराठा पनि एकदम मुलायम र राम्रो बन्नेछ। हजुरहरूले पनि एकचोटि राम्रोसँग माड्नु होला र हजुरहरूले पराठाको साइज कत्रो आवश्यक परेको छ त्यही साइज अनुसारको हजुरहरूले यसको डो तयारी गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ 45 देखि 50 ग्रामको फेरि पेडा काटेको छु, लोबिया बनाएको छु। हजुरहरूले देख्न सक्नुहुन्छ। हजुरहरूले चाहिँ आफ्नो साइज अनुसारको लिन सक्नुहुन्छ। अब यसलाई चाहिँ हामीले फेरि दुवै हातको मद्दतले गोलो बनाएर तयारी गर्नेछौँ। दुवै हातले हामीले यसलाई गोलो बनाइसकेपछि चाहिँ फेरि हामीले यसलाई प्लास्टिकले छोपेर राख्नेछौँ। यसलाई हामीले नछोपिकन राख्यौँ भने चाहिँ यो हावाले सुक्छ र त्यति राम्रो बन्दैन। त्यसैले हामीले यसलाई छोपेर राखौँ। हजुरहरूले देख्न सक्नुहुन्छ एकदम सफ्ट छ। अब चाहिँ यसलाई हामीले एउटा बेलनाको मद्दतले रोटीको आकारमा बेल्नेछौँ सुरुमा। अब यसरी बेलिसकेपछि एउटा कटर अथवा चक्कुको सहायताले हजुरहरूले मसिनो लामो यसरी नै काट्न सक्नुहुनेछ। यसरी हामीले सबैलाई काटिसकेपछि चाहिँ फेरि हामीले यसमा घिउ अथवा तेल लगाउन सक्छौँ। मैले चाहिँ यहाँ घिउ एड गरेको छु। हजुरहरूले पनि यसरी नै घिउ अथवा तेल लगाउन सक्नुहुनेछ। यसरी हामीले सबै लगाइसकेपछि अब दुवै हातको मद्दतले चाहिँ हामीले यसलाई रोल गर्नेछौँ। यसरी रोल गरिसकेपछि पनि हजुरहरूले एकचोटि यसमा घिउ लगाउन सक्नुहुनेछ। घिउ यसरी हामीले एप्लाई गऱ्यौँ भने चाहिँ यो हाम्रो पराठामा चाहिँ यो पछि राम्रोसँग छुट्टिनेछ, एक आपसमा नटाँसिकन छुट्टिनेछ। त्यसैले हामीले यसलाई यसरी लगाउँछौँ र बिस्तारै दुवै हातले तान्नु होला र हजुरहरूले आफ्नो स्टाइलले चाहिँ यसलाई रोल गर्न सक्नुहुनेछ। यसरी हामीले बनाइसकेपछि हामीले फेरि यसलाई बेलनाको मद्दतले फेरि हामीले बेल्नेछौँ। अब चाहिँ हामीले बेल्दाखेरि चाहिँ अलिकति बाक्लो बनाएर बेल्नु पर्नेछ। हामीले चाहिँ पराठाको साइजमा यसलाई बेल्नेछौँ। यसरी हामीले एक गरी सबैलाई बेल्नेछौँ पराठालाई। सबै पराठा तयारी भइसकेपछि चाहिँ अब हामीले फेरि यसलाई ग्रिल गर्नको लागि एउटा प्यान हिट गर्नेछौँ। प्यान हिट गरेर चाहिँ हामीले फेरि यसलाई ग्रिल गर्नेछौँ। ग्रिल गर्दा चाहिँ हल्का गोल्डन ब्राउन कलर आइसकेपछि चाहिँ हामीले फेरि यसमा घिउ अथवा तेल राख्दै फेरि ग्रिल गर्नेछौँ। मैले चाहिँ यहाँ घिउ राखेर फेरि ग्रिल गरेको छु। हजुरहरूले घिउको ठाउँमा तेल पनि राख्न सक्नुहुनेछ। यसरी हामीले मिडियम फ्लेममा यसरी हामीले ग्रिल गरिसकेपछि चाहिँ हाम्रो पराठा एकदम बनेर तयारी भइसकेको छ। हजुरहरूले अरू बाँकीलाई पनि मैले यसरी नै तयारी गर्नेछु। अब चाहिँ यसलाई हामीले आफ्नो इच्छाअनुसार सर्भ गर्न सकिन्छ। हजुरहरूलाई आजको भिडियो मेरो कस्तो लाग्यो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र सब्सक्राइब बटनसँगै रहेको बेल आइकनलाई पनि टच गरिदिनु होला। यदि बेल आइकनलाई टच गर्नुभयो भने हजुरहरूले मेरो आगामी भिडियोहरूको हरेक नोटिफिकेसन पाउनुहुनेछ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।